हिमालमा यो झार्ने इन्डियाको कुन हिमालको जडीबुटी होला कृपया यो यो जनमानसमा चाहिँ यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यति मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु। म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। पैसा यो यत्रो पाँच तारिक होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि, यो पाँच तारिक होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तर सिर केसको चाहिँ लगेर भिडियो जोडेर टिकाराम बुढाथोकी सर आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने एउटा नेतालाई परे गरेर भरम पार्न हुन्छ कि हुन्न होला? कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर सिरियसली अब सबैले प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ घर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्री केस तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसकेको छ। त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होला? नाम चाहिँ नभनौँ मैले, यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे थिए मिडियाकर्मीले? मिडियाकर्मीका मिडियाकर्मी साथीहरूले फेरि यतिसम्म पनि नभइदियो, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रचार गर्नु पछि नर्ती मिडियाकर्मी पनि मैले देखेको छु राखिदिनु होला। त्यसै गरी मसँग पाँचजना तक्लु व्यक्ति लिएर आएर तपाईँको सिरकेसतिर लगाउनु भन्छु र एक वर्ष लगाउनु भन्छु, सिरकेसको कारण एउटा रोग पनि पलाए म सिरकेसको अन्तर्भक्त भएर सधैँभरि पैसा लिएर फ्रीमा प्रचार गर्न तयार छु। पाँचजना व्यक्ति तक्लु व्यक्ति जसले सिरकेसतिर आएर कपाल उब्रेछ एक वर्षपछि त्यो, अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुट्यो वा सिरकेस लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ सिरकेसको अफिसमा आएर तिनीहरूले पत्र बुझाएर पैसा फिर्ता गर्नुहुन्छ? तपाईँहरू तपाईँको सिरकेसतिर लगाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला एउटा मात्र रोग उठेको छ? कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद। यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर त कुन कलाकारको एउटा कपालको रङ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ, होइन? को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँलाई दुनियाँ कलाकारहरू दुनियाँ मानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो, यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ, तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस् कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएको थिएँ कि, उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयरवेल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो, यदि अवैध चिज हुन्थ्यो फेक हुन्थ्यो, 32 जडी थुकी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ, यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर लगानीकर्ता एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन त्यसमा हामीले लगानी गर्नु हो, र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु नराम्रो छ भने भन्नु है गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है यो नेपाली प्रडक्ट हो, तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रडक्ट चाहिँ घर घरमा जाओस् आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि, किन भन्दाखेरि एन्टरप्रेनरले जहिले पनि आफ्नो वस्तुलाई आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने
त्यो तथ्य ल्याउनुहोस् र अहिले तपाईँ जितु नेपाल धेरैलाई त लिन्न, जितु नेपाल दाइलाई गर्नुहोस्, निखिल उप्रेती दाइलाई गर्नुहोस्, होइन अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर हेल्थ फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले, एउटा भाल पनि उम्रेको छैन भनेर चाहिँ उहाँले गर्नु भयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो, तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ, तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन, कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ। र यसलाई ठुलो चिज बनाउनु परेन, मैले टेक्निकली धेर बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ, अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनायो, यी सब अफवा कुराहरू त हुन्। मैले हामी यही कुरालाई प्रष्ट गर्नलाई आज प्रेस मिट गरेका छौँ, कसले के भनिदियो, कसले के भनिदियो, जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढादेखिले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो, नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी, होइन त्यसलाई नलिऊ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो भित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो, यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो पाँच तारे होटलमा भन्नुभयो होइन, यो पाँच तारे होटलमा पनि किनभने सबैलाई आउन पाए पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ अलिकति व्यवस्थित होस् भनेर हो, यो तपाईँहरूकै सम्मानको लागि हो यो, होइन तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो, पाँच तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले, धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ, जीवन सर म तपाईँलाई एउटा सभ्य दृश्य पनि देखाउन सक्छु, बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ, मारङ्गी है हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो, आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला, त्यो भएको कारणले यो हाम्रो बैतडीमा बाह्रवटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ, हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ, बाह्रवटा घर बाह्रवटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा, हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ। र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ, एक एक ठाउँमा गएर आज बरको झरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ, यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ त्यही भर्नुहुन्छ, हेर्नुहोस् सर अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ, मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ, हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थ्रुले ल्याउँछौँ, रोजमेरी ओइल इटालीमा बन्छ नेपालमा बन्दैन, हेर्नुहोस् है कतिपय सपालमेटो यस्ता चिजहरू छन् हजुरले ध्यान दिइसो, त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ, अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो, अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ, अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम खाने सिलाम हामी अध्ययन गरेर अझै अपडेट गर्दैछौँ, त्यो पनि हामी बिस्तारी बिस्तारी प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ, अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस् मैले कहिले पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018 हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गऱ्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ, यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो होइन, मैले दिने कुरा होइन, म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि, यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्ने हिमालजडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ, जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटिनँ भने पनि फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ, र तपाईँका गुनासा चाहिँ मनबाट मस्तिष्कबाट दिलबाट प्रेमबाट ल यो सक्नु अहिले ल धेरै धेरै धन्यवाद। कम्पनीमा टिका बुढा थुकी मात्रै छैन, टिका बुढा थुकी एउटा म्यानेजिङ डाइरेक्टर मात्रै हो, त्यसमा रिसर्च टिम छ,
डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो, सप्लायर छन्, किसान खेतीहरू खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्। त्यस कारणले यो कम्पनीलाई लगाइएको लालसना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको, किन गरेको, कोबाट प्रचालित यो प्रभावित छ, के का लागि गरिएको। नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्, कसैले बोलो भन्नेमा एक्सन गरिहाल्नुपर्ने हुँदैन। हामीले यत्र दिन यो करिब एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टिका प्रार्थकले कसैको बिजनेस केही गरेको थिएन, एउटा नयाँ कम्पोजिसन नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स जुन थियो होइन उहाँको क्वेसन किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति क्षति पुऱ्याएको छ, कम्पनीलाई कम्पनीको ब्रान्डलाई कति क्षति पुऱ्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्ताउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ र कम्पनीले चाहेको खण्डमा कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो प्रडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ, किनभने यो हेयर ओइल भनेको टेक्निकली त डक्टर साहबले भन्नुहुन्छ तर मार्केटको साइजमा एज अ एन्टरप्रेनर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज हेयर फल इज अ ग्लोबल इस्युज, नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबिकको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँ मध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ न, लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्य पुग्दैन लड्छौ, नहुँदा केस नझरेस्, त्यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा, नहुँदा यदि केस झर्छ भने मान्नुहोस्, पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ, नहुँदा केस नझरेस् भनेको यदि नहुँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो मेबी बायोटिन, मेबी आइरन, मेबी अन्य कुरा अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ। भने चाहिँ आज विश्वव्यापी भन्दै गरेको कुरा नेपालीसँग मात्रै त्यो गुणस्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ र विश्वमा यो प्रडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेरल मात्रै बेच्यौँ भने विश्वमा र अमेरिकालाई यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुनमुके लाग्यो भने मुक्तिनाथ पिए पदार्थ बेचिँदै थियो कि, मैले के सोचेँ भने तिमीहरूले पिए पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा जुमसुममा, म एक दिन यही जमसुमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्दछु, सम्पर्क गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्, हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ, यसको अर्थ हामी मन छौँ होइन। थ्याङ्क यू सो मच हजुर। एउटा क्वेसनको मैले एन्सर गर्नु, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन, हामीले जस्तो विशेष गरी तालुपनाको लागि जुन जस्तो तालु हुनु स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मैले जस्तो मैले मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिआरपी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ, त्यो अनुसार चाहिँ जस्तो के अरे पलाको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन, जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न,
त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रडक्ट छ जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। कालोपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि, हो त्यसको लागि प्रडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ, जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रडक्टहरूको कुरा छ विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलानु प्रडक्ट बनाउँछु यसले कसरी काम गर्छ यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन हुन्छ नि, कुनै एउटा स्ट्यान्डर्ड मलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने होइन। त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ। त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ त्यो बारेमा चाहिँ, जुन चाहिँ ग्लोबली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो। त्यो अनुसारको 2% मेनोक्सिल बराबरको सेम इफिकेसी भएको प्रडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ सपालमेटो, ग्लोबल्ली नै डिएसटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएसटी ब्लकरलाई, त्योसँग नियरली सेम इफिकेसी भएको प्रडक्ट हो सपालमेटो जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्पकिन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनेचराइजेसन हुने प्रक्रिया जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता सुश्रुत संहिता बागड संहितामा जुन पढेको छु जुन महाभृङ्गराज कल्पहरू छ त्यो दुईवटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन, जस्तो चाहिँ मैले 35 जडीबुटी हालेँ भने चाहिँ त्यसमा 35 जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट इभन मैले नै हो एउटा स्याम्पल होस् फिलिङ होस् रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ काम नगरेकोमा के गर्ने, काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ भिटामिन डीको डिफिसियन्सी हुनसक्छ, त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पऱ्यो, त्यो त चिकित्सकलाई भेट्ने, त्यस पछाडि भएन भने के गर्ने चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रडक्ट हो मेडिकेसन होइन, फरक हुन्छ। मेडिसिनमा चाहिँ मेडिसिन डक्टरको परामर्श प्रिस्क्रिप्सनमा मात्रै युज गर्न मिल्छ,